हेलो एवरीवन, यदि हजुर मेरे भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नमस्ते। म बृष्टि पौडेल अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी पढेको समयमा कसरी निन्द्रा भगाउने अनि पढाइमा आफ्नो कन्सन्ट्रेसन इन्क्रिज गर्ने भन्ने बारेमा कुराकानी गर्न गइरहेको छौँ। पढाइ भनेको यस्तो कुरा हो जुन हामी आफ्नो इन्ट्रेस्टले गर्दैनौँ र इट इज कन्सिडर एज वान अफ द मोस्ट बोरिङ टास्क। अनि हामीलाई पढेको समयमा प्रायः जहिले निन्दा लाग्ने गर्छ, झन् एक्जामको समयमा त अझै नै धेरै। तर के हामी एक्जामको समयमा सुतेर टाइम लस गर्न सक्छौँ त? सक्दैनौँ भने स्लिप एभोइड गर्नलाई के गर्ने त? सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्ट। जब हामी खाना खाइसकेपछि तुरन्त पढ्न थाल्छौँ, त्यो समयमा हाम्रो स्टमक फुल हुन्छ अनि डाइजेसन प्रोसेस भएकाले हाम्रो ब्रेनमा न्युट्रिएन्ट अनि ब्लड र अक्सिजनको सप्लाई टेम्पोररली सर्टेज भएको हुन्छ, जसले गर्दा हामी ड्राउजी फिल गर्छौँ। सो एभोइड हेभी मिल्स। अर्को निन्दा लाग्ने रिजन भनेको प्लेस एन्ड पोजिसन अफ स्टडी। सुरुमा कुरा गरौँ प्लेस अफ स्टडी। हामी पढ्ने प्लेस वेल भेन्टिलेटेड अनि लाइट भएको हुनुपर्छ, जसले गर्दा हामीलाई डल मुभमेन्टको फिल हुँदैन। धेरै स्टुडेन्टको बेडमा ढल्केर पढ्ने बानी हुन्छ, जसले गर्दा उनीहरू ड्राउजी फिल गर्छन्। त्यसैले पढ्नु भएको समयमा चेयर वा टेबलमा बसेर पढ्नु होला, जसले गर्दा हजुरहरू कोजी फिल गर्नु हुँदैन। अब कुरा गरौँ पोजिसनको। स्टडी टाइममा पोस्चर मेन्टेन गरेर आफ्नो बडीलाई स्ट्रेट राख्नुहोला अनि एउटै पोजिसनमा लामो टाइमसम्म नबस्नु होला, बिकज दिस मे मेक यु फिल टायर्ड। कम्फर्टेबल हुनुहुन्छ भने एकछिन यताउति हिँड्दै स्टडी गर्नुहोला। धेरै टाइमसम्म पढेर लेजी फिल गर्नुभएको समयमा न्यू टपिक स्टार्ट गर्नुभन्दा बेटर यु रिभाइज यर प्रिभियस च्याप्टर नोट्स। नेक्स्ट पोइन्ट इज, स्टडी गर्दा बिहानदेखि बेलुकासम्म सेम सब्जेक्ट स्टडी गर्नुभन्दा बेटर टु मेक भेरियस स्टडी कम्बिनेसन्स, लाइक मर्निङ टाइममा फ्रेस माइन्डमा थ्योरी सब्जेक्ट स्टडी गर्ने अनि प्र्याक्टिकल सब्जेक्ट्स लाइक साइन्स, न्युमेरिकल, म्याथमेटिक्स इन द आफ्टरनुन। ओभरअल भन्नुपर्दा डु नट मेक अ स्टडी अ मोनोटोनस। अर्को पोइन्ट भनेको बुक हेरेर मनमनै पढ्नुभन्दा आवाज निकालेर पढ्नु होला अनि पढ्दा इम्पोर्टेन्ट नोट्सहरू हाइलाइट गरेर पढ्ने वा फ्लोचार्टहरू बनाएर पढ्नु होला। यस्तो गर्दा हजुरको बडी र माइन्डमा इक्वल इफोर्ट पुग्न जान्छ र एक्जाम टाइममा एन्सर याद गर्नलाई इजी हुन्छ। नेक्स्ट वान इज, किप युर सेल्फ हाइड्रेटेड। पढेर टायर्ड हुनुभएको समयमा पानी पिउनु होला अनि ड्राउजी जस्तो फिल भयो भने चिसो पानीले फेसवास गर्नु होला। एक राउन्ड यताउति हिँड्नु होला वा आफ्नो बडी स्ट्रेचिङ गर्नु होला। 1 or 2 cups अफ टी अर कफी पनि रिकमेन्ड गरिन्छ टु मेक यु अलर्ट वाइल स्टडिङ, बट आई डु नट रिकमेन्ड देम इन रेगुलर इन्टरवल। अनि एक्जाम टाइममा गुड स्लिप इज इक्वली इम्पोर्टेन्ट। गुड स्लिप भन्दैमा लामो टाइमसम्म 10-12 hours सुत्नु भन्ने होइन, एटलिस्ट 6 to 7 hours अफ स्लिप इज रिकमेन्डेड। तर बिचमा पढ्नुभएको समयमा एकदम टायर्ड वा स्लिपी हुनुभयो भने चाहिँ ब्रेक लिएर एकछिन पावर न्याप लिनु होला। यो टाइममा बडी र माइन्डले रेस्ट पाउँछ र आफ्टर न्याप यु विल फिल फ्रेस। अर्को भनेको आफ्नो वेकअप टाइम कन्सिस्टेन्ट राख्नु होला। पढेको टाइममा सोसियल मिडिया वा कुनै पनि सराउन्डिङ डिस्ट्र्याक्सनलाई एभोइड गर्नुहोला। मेन भनेको आफूलाई मोटिभेटेड अनि डिटर्माइन्ड राख्नु होला टु एचिभ यर टार्गेट्स। सो बी फिजिकली एन्ड मेन्टली एटेन्टिभ। आफूले पढेको टपिकमा बी कन्फिडेन्ट। हेल्दी अनि फिट रहनु होला अनि आफ्नो टार्गेट मार्क्स एचिभ गर्छु भनेर डिटर्माइन्ड हुनुहोला। यी भए पढेको समयमा स्लिप एभोइड गर्ने सम टिप्सहरू। यही पोजिटिभ नोटमा वी एन्ड आवर सेसन हियर। Good luck to everyone who is going to attend exam. Bye.